नमस्कार, म उद्यम विकास सहजकर्ता स्मृति रोका घरबजोङ गाउँपालिकाको आर्थिक वर्ष 80-81 स्वीकृत कार्यक्रम अनुसार गरिबी निवारणका लागि लघुतम विकास कार्यक्रम मेटपा अन्तर्गत स्तर उन्नतितर्फ गत वर्षहरूमा तालिम लिएका उद्यमीहरूको माग अनुसार पुनताजगी तरकारी खेती सिप विकास तालिम घरबजोङ गाउँपालिका वडा नम्बर 3 स्याङ गाउँमा सञ्चालन गरिएको छ। 3 दिने तरकारी खेती तालिममा 12 जना सहभागीहरू रहेका थिए। तालिमको पहिलो दिन यस गाउँपालिकाका कृषि अधिकृत रोशन थकाली सरबाट सैद्धान्तिक र व्यवहारिक विधिबाट कक्षा सञ्चालन गरिएको थियो। तालिमको दोस्रो दिन हामी मार्फामा रहेको शीतोष्ण बागवानी विकास केन्द्रमा अध्ययन अवलोकनका लागि गएका थियौँ। हामीहरूलाई त्यहाँका कृषि प्राविधिक भीमसेन भण्डारी सरले फारमको संक्षिप्त जानकारी दिनुभयो। साथै यस केन्द्रभित्र बेर्न उत्पादन सम्बन्धी प्रत्यक्ष रूपमा जानकारी दिनुभयो। माटोमा मल मिसाएर जोतेर छोडिसकेपछि अब यो माटो पाक्छ, माटो पाकिसकेपछि हामीले 1 मिटरको यो चौडा 1 मिटरको, किनभने उताबाट काम गर्दा नि बिचमा परोस्, उताबाट काम गर्दा नि बिचमा परोस् कि दुईजना मान्छेले काम गर्दा सहिलो होस् भनेर 1 मिटरको बनाउने चौडाइ चाहिँ, यो लम्बाइ चाहिँ अब तपाईँहरूले आवश्यकता अनुसार जति लामो बनाउनु पर्छ भने न त तपाईँको आधी छ भने आधी जति सक्नुहुन्छ त्यति लम्बाइ चाहिँ। अनि त्यसपछि तपाईँहरूले अब यसमा चाहिँ हामीले प्याजको बेनर जमाएको छ भने चाहिँ प्याजको बिउहरू, प्याजको रेड क्युर भन्ने जातको प्याज हामीले यहाँ नर्सरीको है राख्यो र हामीले के गर्छौँ भने 15 सेन्टिमिटर उठाउँछौँ तलबाट, हुन्छ नि हामीले यो यो सम्म फ्ल्याट भयो नि त्यसलाई 15 सेन्टिमिटर उठाउँछौँ सतहबाट, सतहबाट माथि 15 सेन्टिमिटर उठाउँछौँ, उठाइसकेपछि त्यसलाई एउटा ल्याङ जस्तो देखिने भयो हेर्ने सतहबाट उठाउँदाखेरि, त्यही भएर त्यसलाई चाहिँ उठाइसकेपछि त्यसलाई माटो त्यहाँ भएको गिर्खाहरू भयो भने हटाउनु त्यसलाई, त्यसपछि सर एउटा लट्ठीले सरसम्म बनाउनु, माटोको बुर्र हातले चलाउने बुर्र हुने चलाउनु त्यस्तो छ नि यता माटो दिने भए नि हो यस्तो माटो माटो बनाउने बिउ हाल्नलाई रेडी भयो। रेडी भएपछि तपाईँले के गर्ने भने धेरै सेन्टिमिटरको फरकमा पर्दैन, त्यस अब प्याज छ प्याज अथवा कुनै पनि बेना छ भने छेउको लागि छोडिदिनु नि, यताबाट एक कुरो जति छोडेर जति यताको रोटुरो बिरुवाको लाइन यही लाइन त अब सर्दा हाल्ने भयो केही फरक पर्दैन, 2-3 सेन्टिमिटरको फरकमा अब यता दुइटा रोट बिरुवादेखि बिरुवाको लाइन हुन्छ नि तपाईँको दुइटा बिचको स्पेसिङ चाहिँ तपाईँले एक कुरो जति 10-15 सेन्टिमिटर अथवा 5-5 सेन्टिमिटर फरक हुँदाखेर अन्दाजीको भयो यसरी लाइनको नि बिरुवा सरेर बिहाल्ने, त्यसैपछि माटोले सरेर यसरी थोरै धानी पुरिसकेपछि सबै सत पुरिसकेपछि हामीले के गर्छौँ भने यो भित्रको छ नि यहाँ गर्दाखेरि चाहिँ के हुन्छ भने त्यो माटोमै पानी पर्दैन कि, त्यो यो छापो हालिएन भने चाहिँ माटोमै पानी पर्छ र बिरुवा भिजा छि बिउ छ नि भित्र बिउ बिउ चाहिँ नै भित्र तालिनु भयो अलिक तल जाने भयो कुन महिना नसक्ने चान्सेस बढी हुन्छ होइन 9 महिना हुन्छ चान्सेस हुन्छ, त्यही भएर हामीले छापो हालेपछि पानीबाट सर्व पानी हाल्दाखेरि त्यो चिसान मेन्टेन गर्छ नि तपाईँको बिहाको चिसान मेन्टेन गर्छ बिउहरूको चिसान मेन्टेन गर्छ त्यो राम्रोसँग उम्रिन्छ तपाईँहरूले यो चाहिँ, अनि यो छापो हालिसकेपछि यस्तो यो हुन्छ नि डन्डी डन्डी अथवा डन्डी भए डन्डी होइन भने त्यो बाँस भए बाँस बाँसले यसरी गर्नु होला, किनभने यो हाम्रो चिसो मौसम छ राति 3 डिग्रीसम्म आउँछ माइनस 1 सेन्टसम्म आउँछ, त्यो कारणले गर्दाखेरि चाहिँ बिहे दिउँसो गएर रातिको टेम्परेचर मेन्टेन होस् भनेर क्या त्यो मेन्टेन होस् भनेर यसलाई हामीले यो घुमोज बनाएको छ, घुमोज बनाएर अनि त्यही अनुसारले तपाईँहरूले सबै दर्शक यही हो बनाउने तरिका भन्ने गर्ने यही हो तपाईँ देखि पानी होइन सुक्खा भयो भने हेरेर निकालेर मस्तै निकाल्छ होला सबैबाट दुई तिन यताबाट यताबाट निकाल्ने माटो कुदाले अथवा यता छेउछेउबाट अनि त्यसपछि पानी हाल्ने अनि फेरि पुऱ्यो भिजाएपछि हालेको भिजाइ छैन यतिकै।
हाइट कति 20 मिटरको हाइट हो अब यहाँ के हुन्छ होला ट्रायलिङ गर्दैछौँ अनि त्यसपछि अर्को भने करेला परवल यहाँ ट्रायल गरेको छ अब भयो भने लोकल काग्रोस हुन्छ काग्रोस लामो हुन्छ बोट कस्तो हुन्छ बोट त लहरामै हो लहरा यही चाहिँ दाखि हो यहाँ चाहिँ अर्को भनेको हामीले भित्र पनि राखेको छ उसमा ट्रे हुन्छ नि एउटा सिट्रेमा हुन्छ यहाँ लगाउनु भित्र हजुर यसमा जमा गर्नु के हुन्छ भने तपाईँको जरा फैलिया हुन्छ धेरै अन्त तपाईँको यहाँ यो ट्रेबाट नभएको बेर्ना चाहिँ मेन भेगुलर सारेर मर हुन्छ त्यो बाटो भए त आफ्नो औमा शक्ति अब सयमा 80% उम्रिन्छ भन्छ नि 80% भनेको के हो भने यहाँ 100 80 चाहिँ उम्रियो 20 मर्यो कि छेदमा चाहिँ त्यो अलिक गाह्रो हुन्छ तर यसमा पुगिसकेपछि के हुन्छ भने पछि तापक्रम बढ्दै जान्छ नि बढ्दै गएपछि यो सरर माथि आउँछ आफ्नो माथि आउँछ के गर्छ सिट बेल्ट तयारीको लागि खन्जर तथा सरसफाइ गरियो दिनुहोस् न तयार सिड बेडमा बन्दकौली टमाटर जुकिनी र प्याजका बिउहरू 5 सेन्टिमिटरको दूरीमा रेखारेखा गर्दै सहभागीहरूद्वारा रोपियो बिउ रोपे पश्चात सहभागीहरूलाई मल्चिङको लागि परालको छापो राख्न लगाई उक्त छापोमा हजारीबाट सिँचाइ पनि गर्न लगाइयो फ्यामिलीको भनौँ यो अब लहरे बालीकोमा छ तिनवटामा एउटा यो जुकिनेको चिङमा भन्ने भेराइटी यो यफन भेराइटी पर्छ हाइब्रिड र अरू यो बन्दामा चाहिँ तपाईँको ग्रिन कर्नेट र यो कौलीमा चाहिँ स्नो क्राउन हुन्छ हामी ट्रायल गर्छौँ है होइन यसमा अब यो अब ट्रायल गर्दाखेरि चाहिँ कुन चाहिँ अप्नाउन सजिलो हुन्छ नि यो अलिक आफै गरेपछि देखिन्छ नि त एउटा हामी यो खेतमै गर्छौँ यत्तिकै यही खेतकै साइडमा नि अब 3-4 अब पोली ब्यागमा कतिवटा गर्नु अब कतिवटा छ पोली ब्याग सातवटा यहाँ गरौँ न सातवटा चाहिँ ग्रिन हाउसमा राखौँ होला त्यसरी चाहिँ अब ग्रिन हाउसमा योभन्दा कति दिन अगाडि हुँदो रहेछ र डाइरेक्ट खेतमा गर्दा र पोली ब्यागमा गर्दा चाहिँ कुन चाहिँ अब हेल्दी भन्छ नि तपाईँको राम्रो बिरुवा अथवा बेर्ना निस्किनु रहेछ त्यो फल भन्दा पनि कुन बेर्ना चाहिँ अलिक राम्रो देखिन्छ भनेर
चाहिँ आफैले नि अब त्यो परख्न सकिन्छ अनि बल्ल हेरेपछि कुन प्रविधि अप्नाउने भन्ने नि तपाईँलाई सजिलो हुन्छ यहाँको लिने कि अब तिन चार दिन अरूभन्दा हामी अगाडि ग्रिन हाउसमा गरिएको सोही प्रविधि खुल्ला खेतमा पनि सिडबेड तयार गरी सहभागीहरूलाई तरकारीको बिउ रोप्न सिकाइयो। रेखाङ्कन गरी रोपेको बिउ र छर्केर रोपेको बिउको तरिकाबीच तुलनात्मक परीक्षणका लागि तयारी सिडबेडमा सहभागीहरूलाई बिउ छर्किन लगाइयो। बिउ रोपे पश्चात माटो चाली हल्कासँग बिउ छोप्न लगाइयो। पोलिब्यागमा भेर्न उत्पादन प्रविधिको लागि एक भाग अर्गानिक मल र एक भाग माटोको मात्रा मिलाई मिश्रण तयार गरी कृषकहरूलाई त हाम्रो सहभागीहरूलाई पोलिब्याग तयार गर्न लगाइयो। सहभागीहरूलाई सर्वप्रथम आफ्नो पोलिब्यागमा मिश्रण भर्न लगाइयो। भरिएको पोलिब्यागको सुमूल्याङ्कन समेत गर्न लगाइयो। उक्त भरिएको पोलिब्यागमा धेरै उचित मात्रामा नभएको पाइयो। त्यसको उचित मात्रामा के कति कसरी राख्नु पर्छ भन्ने समेत जानकारी दिइयो। पोलिब्याग छनौट गर्दा पाल भएको हुनुपर्नेछ, नभए सो आफैले बनाउन मिल्नेछ। पोलिब्यागलाई उल्टो गरी फर्काउँदा मिश्रण भरे पश्चात चाहिँ स्थिरता माटो भएर स्थिरता हुने भएर उल्टो फर्काउनु सर्वप्रथम र पोलिब्यागको लम्बाइसम्म चाहिँ मिश्रण पुग नपुग भर्नुपर्नेछ। बिउ हाल्दा कान्छे औँलाको आधासम्म पोलिब्यागमा बिउ राख्ने अन्तिम अर्को बिउ वहाँ छ एउटामा दुइटा दिँदा हाल्नुहोस् है अलग्गै गर्नु थियो। तयार गरिएको पोलिब्यागमा सहभागीहरूलाई काउली बन्डा र जुकिनीको बिउ रोप्न लगाइयो। यस तिन दिने तालिममा ग्रिन हाउसभित्र दुईवटा सिडबेडमा टमाटर र प्याजको बिउ रोपेका थियौँ र पोलिब्यागमा समेत बन्डा काउली र जुकिनीको बिउ ग्रिन हाउसभित्र र बाहिर रोपेका थियौँ। त्यसपछि कार्यक्रमको समापनतर्फ लागियो। वडा नम्बर 3 वडा अध्यक्षज्यूको अध्यक्षता र यस कार्यक्रमको फोकल पर्सन सरिता थकाली म्यामको उपस्थितिमा सहभागीहरूलाई बन्डा काउली गाजर प्याज टमाटर र जुकिनी पोलिब्याग आदि गुणस्तरीय बिउ बिजन वितरण गरिएको थियो। कार्यक्रमको उपलब्धिहरू बिउ रोपेको एक महिनापछि उत्पादन भएका बेर्नाहरू स्थान अनुसारको तुलना गर्दा बाहिरको भन्दा ग्रिन हाउसभित्रको बेर्ना राम्रो भएको पाइयो।